बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक र बहुजातीय विविधताले सजिएको देश नेपालको पूर्वी क्षेत्र विभिन्न जिल्ला ठाउँहरूमा छरिएर बसोबास गरिए तापनि ओखलढुङ्गा जिल्लाको पश्चिम दक्षिणी भूभाग जेरुङ जातिको प्राचीन बासस्थान र पुर्खौली भूमि मानिन्छ। यस च्याङमाखा भूमि वल्खामा जेरुङ जातिले मौसम अनुसारको खेतीपाती गरी जीविकोपार्जन गर्ने गर्दछन्। आफ्नो भाषा संस्कार संस्कृति परम्परा वेशभूषा भए तापनि कतिपय सालमाया जस्ता सांस्कृतिक सम्पदा आज सङ्कटान्तर लोप भएको अवस्था र चुनौतीहरू जेरुङ जातिले सामना गर्नु परिरहेको छ। यस जातिको परम्परा अनुसार भूमे सामा पूजाको लागि सिपङ्काको रितुम्बाया प्रसाद अमृत रक्सी चढाइन्छ र सालको पात ड्याल्मु मोलीको चोखो टपरी गाँसी चिन्डो अदुवा चामल र सालधुप जस्ता सामग्री तयार गरी पूजा गर्ने चलन चल्तिरहेको छ। भूमेथान नाग राजा रानी सिकारी र भूमे सेवकको थान रातो माटोले लिपिन्छ। त्यसपछि पूजा सामग्री राखी सामा पूजा गरिन्छ। मुख्य भूमे सामा पूजा उभौली पर्व वैशाखी पूर्णिमाको दिन सुँगुर र कुखुराको भालेले सामा पूजा गरिन्छ। यद्यपि कम झरी पर्ने या नपरी खडेरी भए पानी माग्न ज्येष्ठ पूर्णिमाको आसपासमा दोस्रो भूमे सामा पूजा कुनै काटमार नगरी धूप अक्षताले मात्र पूजा आराधना गर्ने परम्परा रहेको पाइन्छ। सामा पूजा पश्चात काँसरी तामरी प्रसाद ग्रहण गर्न यहाँ उपस्थित भएका भक्तजनहरूमध्ये पुरुषहरू एकातिर अर्कोतिर महिलाहरूलाई राखी प्रसाद अमृत सिपङ्काको राखिन्छ र जेरुङ जातिको संस्कृति अनुसार स्वम्दु मार्फत आज्ञा दिएर र लिएर मात्र प्रसाद वा कुनै पनि खाने कुरा ग्रहण गर्ने परम्परागत मान्यता छ। जाउम झ्याम्टालाई टपरीमा राखी चामल सलैमा चिन्डोमा रक्सी अमृत रितुम्बाया सारिरिरी राखी शिर उठाइन्छ। जेरुङ संस्कृति अनुसार स्वम्दु मार्फत जाउमा सामा पूजा गरी फोसी जाउमा बजाउन अनुमति लिएर मात्र बजाइन्छ र सालमाया गाउँदै चुला वरिपरि नाचिन्छ। किराँत जेरुङ जातिको संस्कार संस्कृति परम्परा मान्यता अनुसार भूमे सामा पूजामा गाउँघर छरछिमेकमा रोग व्याधि नलागोस् र अन्न बाली झरी पानी सह माग्ने चलन अनुसार आजको सामा पूजा र सालमाया नाच पछाडि क्वाङमाखा आकाश गर्जिएर तुरुन्तै झरी परी सत्य साबित पारिदियो। सालमाया भनेको लाप्पो कुकुनी हुमो घमण्ड कब्जा पसै हेर्साको न खाक्सिलो पनारिनी खाँग पालन लाइबुल अङ्गी भाइचिने र आई भनेको निभा आइने मान्छौँ निभा इकिम्मे बुक्ति निटी ठाङ बेलनाङको से आई इकिम्मे जन्मै लाए मेय चेर फ्रुक्दुम बुक्तिमे आई सालमाया भूमे म्याम्छु चाहिँ आफूले वल्खा बस्कान से बुक्साको उङ्गाइ भूमे माने पोकोमै उस पासाको आई जेरो रादोमा उयो च्याङमाखा कोङमाखा ए फुक्साको भूमे पूजा पोकोमा उयो चाहिँ
Salmaya, Tiangmaka, Kuangmaka, Lamse, ay Prathana Pasako, Poko Mayo. Jerong Jati Ailishamma, Jun Rupma, Jesusari Rahanu Bhayeko Chha, Aafno Sanskar Chhodnu Bhayeko Chhaina, Bhasha Bolne Kura Thappai Band Bhayeko Awastha Pani Pakkai Hudai Hoina, Dekheko Kura Ke Pani Prashna Chha Bhane, Ailesamma Jeroharu Aafno Bhasha Sanskar Prati Jagruk Hununcha. जागरूक भएको कारणले नै सालमाया जस्ता यी यस्ता विभिन्न आफ्नो पहिचान जातीय पहिचान संस्कारको पहिचान भाषिक पहिचान यी कुराहरूलाई चाहिँ एउटा मुठामा बाँधेर अहिले लागि पर्नु भएको छ सबै आङनिम आसे जोगा सालमायाको उत्थान जेरुङ जातिको स्वमदुम मुन्दुम अनुसार काक्ची लिपा रिनिखा वाइलिङमोको मृत्यु र जाउमा ख्लिउमाको जीवनमा आधारित दुःख पीडा सन्तान वियोग विरह बिछोड खुशी मायाहरू खाउमा सामा पूजाको अवसरमा पोख्ता पोख्दै सालमाया सुरु भएको स्वमदु मुन्दुममा पाइन्छ त्यसकारण कुल पितृ भूमे सामा पूजामा मात्र सालमाया गाइने सांस्कृतिक मान्यता र चलन चल्ती छ सालमा खाउमो आदि संस्कृतिहरुको पनि हामीले प्रवर्धन र संरक्षण गर्ने कार्य गर्दछौं संस्कृतिको संरक्षण प्रवर्धन कार्यक्रममा यस्ता यी खाउमो सालमा साकी आदि कुराहरु पनि हामीले डकुमेन्टेसन अर्थात् अभिलेखीकरण गर्ने काम गर्दछौँ